नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। अनलाइन व्यापार व्यवस्थित बनाउने सरकारको तयारी, कानुन अनुसार नगर्नेलाई 2 लाखसम्म जरिवाना। नेकपामा बैंक खाता विवाद, प्रचण्ड माधव समूहले बैंकको खाता रोक्का गर्दै कसलाई आधिकारिक मान्ने तनावमा बैंकर्स। विकास निर्माण पर्यटन लगायतका क्षेत्रका कार्यक्रमहरू कार्यान्वयन गर्न नसकिएको पर्यटन मन्त्रीको स्वीकारोक्ति, पर्यटन क्षेत्रमा ठूलो क्षति निम्ति आएको भनाई। सम्झौता बमोजिमको कर पनि तिरेन भारतले, भ्याट बापतको 35 करोड रकम 3 वर्षदेखि बाँकी, सम्झौताको उल्लङ्घन। इलामको अन्तु डाँडापछि रोङ गाउँपालिकाका गुगल डाँडा सूर्योदयका लागि चर्चा कमाउँदै हिमाल पहाड तराईको दृश्यावलोकन गर्न सकिने। बिजनेस टुडेको सुरुमा अनलाइन व्यापार नियमन सम्बन्धी समाचार। नेपालमा अनलाइन व्यापारले गति लिन थालिसके, यसमा विकृति पनि बढ्न थालेपछि सरकारले यसको नियमन र व्यवस्थापनका लागि कानुन निर्माणको तयारी सुरु गरेको छ। कानुन अनुसार नगर्नेलाई 2 लाखसम्म जरिवानाको तयारी गरेको छ। एक रिपोर्ट। पछिल्लो समय कोरोना महामारीका कारण सरकारले मुलुकमा लकडाउनको घोषणासँगै अनलाइन व्यापार अप्रत्याशित ढंगले विस्तार भएको छ। यसलाई मध्यनजर गर्दै सरकारले विद्युतीय माध्यम मार्फत वस्तु वा सेवाको बिक्रीलाई संरक्षित गर्न भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार गरेको छ। मन्त्रालयले अहिले विधेयकको मस्यौदा तयार गरेर सरकारवाला निकायसँग राय मागेको छ। यसरी मागिएका सुझावहरू आएपछि तिनलाई समेत समावेश गरेर कानूनको मस्यौदालाई अन्तिम रूप दिने मन्त्रालयको तयारी रहेको छ। हाल मन्त्रालयले तयार गरेको विधेयकको मस्यौदामा विद्युतीय व्यापार गरी नेपालमा उपलब्ध गराएको वस्तु वा सेवा उपलब्ध गराउने नेपाल बाहिर रहेको व्यक्ति फर्म वा संगठित संस्थालाई समेत यो ऐन लागू हुने उल्लेख छ। मस्यौदा अनुसार विद्युतीय व्यापार गर्ने प्रत्येक व्यवसायीले आफ्नो व्यापार वा व्यवसायका सम्बन्धमा उपभोक्ता, ग्राहक वा क्रेताले चाहेको जुनसुकै बखत सूचीकृत निर्णय लिन सक्ने गरी तोकिए बमोजिमको वेबसाइटको रूपमा राखिएको इन्टरनेट वा कम्प्युटर सञ्जाल जडान भएको विद्युतीय माध्यम खडा गर्नुपर्नेछ। तोकिएको मापदण्ड पूरा नगर्ने व्यवसायीलाई 1 लाखदेखि 2 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। यस्तै वस्तु वा सेवाको गुणस्तर, बिक्री भएको वस्तु फिर्ता दिने प्रक्रिया र आधार वस्तु वा सेवाको मूल्य निर्धारण, निरीक्षण तथा अनुगमन, उपभोक्ता सम्बन्धी विवादको समाधान, क्षतिपूर्ति निर्धारण गर्ने आधार, उपभोक्ताको हकित वा संरक्षण, मुद्दा चलाउने, मुद्दाको कारबाही, सुनवाई, उपभोक्ता संरक्षण सम्बन्धी प्रचलित कानून बमोजिम हुने व्यवस्था गरिएको छ। यस्तै विद्युतीय व्यापार गर्ने प्रत्येक व्यवसायीले वेबसाइटमा विद्युतीय व्यापार सञ्चालन हुने विद्युतीय प्रक्रिया निर्धारण गरी क्रेताले कुनै पनि समयमा वेबसाइट अवलोकन गरी व्यवसायीले राखेको वस्तु वा सेवा छनौट गरी खरिदका लागि माग अर्डर गर्न सक्नेछ। सेवाग्राहीबाट माग प्राप्त हुनासाथ सोको सूचना व्यवसायको कम्प्युटरमा देखिने र माग गरेको वस्तु वा सेवा उपलब्ध गराउन सकिने वा नसकिने कुराको क्रेतालाई तत्काल जानकारी दिनुपर्ने व्यवस्था मस्यौदामा गरिएको छ। 2 समूहमा बाँडिएको सत्तारूढ दल नेकपामा पछिल्लो पटक पार्टीको रकमलाई लिएर विवाद बढेको छ। 2 समूहमा बाँडिएको नेकपाका प्रचण्ड माधव पक्षले यति बेला पार्टीको खाता रहेका बैंक तथा वित्तीय संस्थालाई खाता रोक्का गर्न पत्र लेख्न थालेका छन्। एक रिपोर्ट। बुधबार मात्रै माधव प्रचण्ड पक्षले बैंक तथा वित्तीय संस्थाहरूलाई पत्र लेखेर पार्टीको खाता रोक्का गर्न आग्रह गरेका छन्। यसरी पार्टीको खाता रोक्का गर्न पत्र आउन थालेपछि बैंकहरू यति बेला तनावमा पर्न थालेका छन्। प्रधानमन्त्री ओली सत्तामै रहेको अवस्थामा पार्टीको नाममा खाता रोक्का गरिदिँदा सरकार नै आफूप्रति अनुदार हुने भएले यति बेला बैंकर्सहरूलाई सताएको छ। पार्टीको एउटा गुटको पत्र आएपछि खाता रहेका बैंकहरू भने अलमलमा छन्। एउटाको आग्रहमा खाता बन्द गर्दा अर्को समूहको
प्रतिक्रिया कस्तो हुने भन्नेमा उनीहरूलाई लागेको छ। ओली समूहले पार्टीको सम्पत्ति र आर्थिक कारोबार कब्जा नगरोस् भन्दै बैंकलाई पत्राचार गरिएको प्रचण्ड नेपाल समूहका एक नेताले दावी गरे। पार्टीको चुनाव चिन्ह र सम्पत्तिको विषयमा अधिकारको कुरा निर्वाचन आयोगको निर्णयले कहिले टुङ्ग्याउला भनेर पर्खिरहेको उहाँले बताउनुभयो। यो बेलासम्म ओली समूहले पार्टीको आर्थिक कारोबार आफ्नो हातमा लिन नपाओस् भनेर बैंकलाई पत्र लेखेको नेताको भनाइ छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भए लगत्तै दुवै पार्टीको सम्पत्ति एक ठाउँमा ल्याउने प्रक्रिया सुरु भएको थियो। एकतापछि बनेको नेकपाको चल अचल सम्पत्ति कहाँ के कति छ भन्ने तथ्य एकीकृत गर्न केन्द्र र प्रदेश स्तरमा समिति नै बनाइएको थियो। 2075 सम्मको तथ्याङ्कले नेकपाको सम्पत्ति 3 अर्ब भन्दा बढी देखिएको थियो। काठमाडौँमा मात्रै नेकपाको करोडौं मूल्यका 5 वटा भवनहरू रहेका छन्। भारतको नयाँ दिल्लीमा पनि 1 करोड मूल्य पर्ने जग्गा छ। 2 वर्ष अघि सम्पत्ति छानबिनका क्रममा तयार पारिएको विवरणमा एकीकृत माओवादी ऋणमा देखिएको थियो भने एमालेको आर्थिक अवस्था राम्रो देखिएको थियो। पार्टी एकीकरण हुँदा तयार पारिएको एक लगत अनुसार अचल सम्पत्तिको हकमा तत्कालीन एमालेसँग 2 अर्ब रुपियाँ बराबरको सम्पत्ति थियो भने माओवादीतर्फ कम्तीमा 1 अर्बको सम्पत्ति थियो। पार्टी एकीकरण लगत्तै भएको सम्पत्ति एकीकरणपछि पार्टीले एउटै खाताबाट कारोबार सुरु गरेको थियो। अहिले दाहाल नेपाल पक्षले खाता रोक्का गर्न पत्र लेखे भोलि प्रधानमन्त्रीको पक्षबाट आउला अनि के गर्ने भन्ने चिन्तामा यति बेला बैंकरहरू परेका छन्। कुनै कम्पनी भए कम्पनी रजिस्ट्रारको कार्यालयको अभिलेख हेरेर बैंकले खाता रोक्का गर्न सकिने भए पनि पार्टीको हकमा भने के गर्ने भन्ने अन्योल बैंकहरूलाई परेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोभिड-19बाट मानव जीवनको रक्षा गर्ने दायित्व निर्वाह गर्दा विकास निर्माण लगायतका कामहरू उझेलमा परेको स्वीकार गर्नुभएको छ। बिहिबार नेपाल पर्यटन बोर्डको 22औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै पर्यटन मन्त्री ढकालले कोभिडबाट मानव जीवन जोगाउन सरकारको ध्यान केन्द्रित हुँदा विकास निर्माण पर्यटन लगायतका क्षेत्रका कार्यक्रमहरू कार्यान्वयन गर्न नसकिएको बताउनु भएको हो। कोभिडको कारण पर्यटन वर्ष 2020 स्थगित गर्नु परेको र यसले पर्यटन क्षेत्रमा ठूलो क्षति निम्त्याएको पनि बताउनु भयो। कोभिडका कारण ठप्प भएको पर्यटन क्षेत्रको विकासका लागि सरकारले गर्न सक्ने कामहरू गर्न मन्त्रालय प्रतिबद्ध रहेको पनि बताउनु भयो। सरकारले पर्यटन जीवनलाई पनि माथि उकास्न आगामी दिनमा गर्न सक्ने कार्यहरूलाई प्राथमिकता दिएर कार्यान्वयनमा लैजाने पनि मन्त्री ढकालले बताउनु भयो। म साथीहरूसँग नम्रतापूर्वक के मात्रै अनुरोध गर्न चाहन्छु भने हामीले सुविधा वृद्धि गर्नुपर्छ, क्षेत्र विस्तार गर्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सुनाम कमाउनका लागि काम गर्नुपर्छ। यसमा कुनै सन्देह रहेन। तर यी सबै कुरो गर्नुभन्दा पहिले मान्छेले बाँच्न पाउनुपर्छ। बाँच्यो भने मात्रै सुविधा र सेवाका कुराहरू हुन्छन्। त्यसले गर्दा यो कोरोनाको कारणले गर्दा राज्यको दायित्व अहिले मूलतः मान्छेलाई पहिलो प्राथमिकतामा राखेर चाहिँ बचाउनुपर्छ भन्ने कुरामा लाग्दा अरू क्षेत्रहरू विकास निर्माणका कुराहरू सेवा सुविधाका कुराहरू चाहिँ प्रभावित भएका छन्। यो बाध्यतालाई तपाईँ हामी सबैले आत्मसात गरेका छौँ, बुझेका छौँ। चाहे लकडाउन जस्तो अप्ठ्यारो अप्रिय कुरा होस् त्यसमा पनि नेपाली जनताले सरकारलाई साथ सहयोग समर्थन गरेर नै यो भयावहलाई न्यूनीकरण गर्ने कुरामा पनि आफ्नो ठाउँबाट योगदान गर्नुभएकै छ। पछिल्लो समय बेलायतबाट फैलिएको कोरोना संक्रमणको नयाँ स्वरूपका कारण केही देशबाट हुने अन्तर्राष्ट्रिय उडान बन्द गरिएको समेत पर्यटन मन्त्री ढकालले बताउनु भयो। मानिसको जीवन बचाउने कुरा नै पहिलो प्राथमिकता भएकोले सरकारले त्यसै अनुरूप काम गरिरहेको बताउनु भयो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सप्तकोशीमा सञ्चालित कोशी योजनाले विगत 3 वर्षदेखि नेपाल सरकारलाई भ्याट बापत बुझाउनु पर्ने करिब 35 करोड रुपैयाँ अझै बुझाएका छैनन्। नेपाल र भारतबीच 2011 साल वैशाख 12 गते भएको कोशी सम्झौतामा नेपालभित्र हुने निर्माण कार्यको कर भारतीय पक्षले नेपाललाई बुझाउनु पर्ने छ भन्ने उल्लेख छ। यसमा भूमि कर समेत पर्छ। कोशी सम्झौतामा भारतले नेपाली क्षेत्रमा काम गर्दा लाग्ने कर बुझाउनु पर्ने उल्लेख भएको भए पनि सम्झौता अनुरूप भारतीय पक्षले भ्याट बापतको रकम बुझाउन
आनाकानी गर्दै आएको छ। कोशी नदी नियन्त्रणका लागि भारत सरकारको स्वामित्वमा रहेको कोशी योजनाले नेपाली भूमिमा निर्माण गरेका तटबन्धको ठेक्का नेपाली ठेकेदारबाट गराउँदै आएको छ। ठेकेदारको योजनालाई भ्याट बापतको रकम पनि बुझाइरहेका छन्, तर योजनाले उक्त रकम नेपाल सरकारलाई बुझाउनु पर्नेमा आनाकानी गर्दै आएको छ। कोशी योजना अन्तर्गतकै नेपाली पक्षको कार्यालय सम्पर्क तथा भू आर्जन कार्यालय विराटनगरले भारतको जल संसाधन मन्त्रालय मातहतको अन्तर्गतको कोशी प्रोजेक्टलाई भ्याट बापत ठेकेदारहरूबाट सङ्कलित रकम नेपाललाई बुझाउन पटक पटक ताकेता गर्दै आएको छ। आर्थिक वर्ष 2074-75 देखिको बक्यौता भारतीय पक्षले नबुझाएको भू आर्जन कार्यालय विराटनगरले बताएको छ। भारतले भूमि कर तिरिरहेको भए पनि भ्याट बापत योजनाले नेपाल कन्ट्र्याक्टर ट्याक्स सङ्कलन गरेको तर नेपाललाई भने बुझाएको छैन। कोशी सम्झौता हुँदा नेपालको सप्तरी, उदयपुर र सुनसरी जिल्लाको 13,337 बिघा जमिन भारतले 179 वर्षका लागि लिजमा लिएको छ र यसको रेखदेख भने नेपाल सरकारले नेपालको कानुन बमोजिम गर्ने उल्लेख छ। दृश्यावलोकनका लागि इलामका विभिन्न स्थान परिचित छन्। जिल्लाको सन्दकपुर, अन्तुडाँडा, झण्डी डाँडा जस्तै सूर्योदय दृश्यावलोकनको लागि चर्चित ठाउँहरू भए पनि पछिल्लो समय रोङ गाउँपालिकामा रहेको गुगल डाँडाले चर्चा पाउन थालेको छ। एक रिपोर्ट। इलामको रोङ गाउँपालिकाले सूर्योदय दृश्यावलोकनका लागि नयाँ पर्यटकीय गन्तव्यको पहिचान गरेको छ। 1825 मिटर उचाइमा रहेको गाउँपालिकाको वडा नम्बर 3मा पर्ने भूमापन केन्द्र रहेको गुगल डाँडाबाट सूर्योदयका साथै हिमाल पहाड तराईको सहजै दृश्यावलोकन गर्न सकिने गाउँपालिकाले जनाएको छ। हामी जहाँबाट सनराइज हेर्दैछौँ यो चाहिँ रोङको वडा नम्बर 3 को भूमापन बिन्दु भनेर यो डाँडामा चाहिँ त्यसको चाहिँ ऊहरू पनि राखिएको छ र यो पोइन्ट लगायतको रोङबाट चाहिँ 4 ठाउँबाट सूर्योदयहरू चाहिँ हेर्न सकिन्छ। त्यसमध्येको यो चाहिँ पोइन्ट चाहिँ सबैभन्दा अग्लो पोइन्ट हो र यो पोइन्टहरूलाई हामीले रोङ गाउँपालिकाको प्रोग्राममा चाहिँ हामीले केन्द्र सरकारसँग प्रस्ताव गरेर साइक्लिङ रुटमा यो अग्ला 3टा यो भ्यू पोइन्टहरूलाई चाहिँ जोड्ने तयारी गरेका छौँ। गुगल डाँडाबाट सूर्योदयको मनोरम दृश्यावलोकनका साथै हिमाल र तराईका फाँटहरू देख्न सकिन्छ। पछिल्लो समय यहाँ सूर्योदय हेर्नेको भिड नै लाग्ने गरेको छ। इलामको कन्याम चिया बगान र सानो पाथिभरा मन्दिरको बीच भागमा रहेको गुगल डाँडाबाट कञ्चनजङ्घा लगायतका हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। कन्याम चियाबारी माथि हिमालको दृश्यले मनै लोभ्याउने आकर्षण थपेको छ। यति मात्र होइन, झापा लगायत भारतका समेत विभिन्न सहरको दृश्य औँलाले देखाउँदै हेर्न सकिने स्थानीयले बताएका छन्। भूमापन केन्द्र जसलाई हामी स्थानीयवासीहरूले गुगल पोइन्टको नामले पनि चिनिएको छ, यहाँ आएर अहिले हजारौँ पर्यटकहरू चाहिँ बिहानको सूर्योदय र बेलुकाको सूर्यास्त सहित साँझमा अरू पश्चिम बङ्गाल इन्डियाका प्रसिद्ध सहरहरूको चाहिँ अवलोकन गर्नको लागि हजारौँको सङ्ख्यामा भिडहरू आइरहेका छन् र यसबाट हामी सम्पूर्ण हर्कडेवासीहरू लाभान्वित भएका छौँ र आन्तरिक पर्यटनलाई पनि यसले ठुलो टेवा पुग्ने आशा हामीले लिएका छौँ। यो चाहिँ धेरै पहिला ब्रिटिसको पालामा बनिएको र हालसम्म यसलाई प्रबन्धन भएको, तर अहिले यहाँबाट हेर्दा चाहिँ धेरै दृश्य देख्ने कारणले गर्दा यहाँका स्थानीय युवाहरू चाहिँ यसको लागि यहाँसम्म आउनको लागि चाहिँ बनाए पदमार्ग निर्माणमा जुटिरहेका छन्। धेरै जोस जग्गा लिएर केही यसले चाहिँ आन्तरिक पर्यटन प्रबन्धनको लागि चाहिँ ठुलो टेवा पुग्ने आशा लिएर चाहिँ यहाँका युवाहरू जुझारुका साथ लागि परिरहेका छन्। मेची लोकमार्गको नजिकै रहेको गुगल डाँडासम्म पदमार्ग निर्माणमा गाउँपालिका जुटेको छ। नजिकै रहेका कन्याम चियाबारीका साथै हाँसपोखरी, पाथिभरा देवीको मन्दिर क्षेत्र समेटेर नयाँ गन्तव्यको रूपमा गुगल डाँडालाई विकास गर्न सकिने सम्भावना देखिएको छ। यस क्षेत्रलाई प्रचार प्रसार गर्न सके इलामको एक अब्बल पर्यटकीय क्षेत्र बन्नेमा दुई मत छैन, तर तिनै तहका सरकारको एकसाथ नजर पुग्न पनि जरुरी छ। इलाम सहकर्मी टिका खतिवडाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। नेपाल टेलिकमले पुस 17 शुक्रबारबाट आइपीटिभी सञ्चालनमा ल्याउने भएको छ। टेलिकमले एनटिटिभी ब्रान्डमा फाइबर टु दि होम मार्फत टिभी सञ्चालनमा ल्याउने तयारी गरेको हो। अहिलेसम्म टेलिकमले एफटिटिएचबाट भोइस र डाटा सेवा मात्रै उपलब्ध गराउँदै आएको थियो। टेलिकमले ल्याउने
तयारी गरेको एनटिटिभी सेवा एफटिटिएच नेटवर्कको पहुँच भएका स्थानमा मात्रै उपलब्ध हुने भएकोले सुरुका दिनमा यो सेवा काठमाडौँ उपत्यकाभित्र सुन्धारा, बबरमहल, ठिमी, बलम्बु, भक्तपुर, चाभेल, छाउनी, गङ्गबु, पाटन, हात्तीगौडा, जोरपाटी, किर्तिपुर, सैबु, लुभु, नक्सालबाट एनटिटिभी सेवा उपलब्ध गराउनेछ। यसैगरी उपत्यका बाहिर बनेपासहित प्राविधिक रूपमा एफटिटिएच वितरण गर्न सकिने स्थानहरूमा एनटिटिभी उपलब्ध हुनेछ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सन् 2020मा विश्व तेल बजार अन्य वर्षको भन्दा फरक रह्यो। वर्षको अन्तिम समयतिर विश्व बजारमा तेलको मूल्य प्रति ब्यारेल 50 अमेरिकी डलरको हाराहारीमा रह्यो, जुन सन् 2015 देखि 17 सम्मको तेलको मूल्य बराबरी नै रह्यो। एक रिपोर्ट। गत अप्रिल महिनामा भने कोभिडको महामारी र तेल उत्पादक प्रमुख राष्ट्रहरू रसिया र साउदी अरेबिया बीचको तेलको मूल्य घटाउने होडबाजीबाट विश्व बजारमा तेलको मूल्य प्रति ब्यारेल 20 डलरमा झरेको थियो भने अमेरिकी ब्रेन्टको मूल्य नकारात्मक हुन पुगेको थियो। कोभिड र मूल्य घटाउन भएको प्रतिस्पर्धाका कारण सन् 2020मा तेलको मूल्यमा आएको जस्तो गिरावट सन् 2021मा आउने सम्भावना कमै छ। कोभिड विरुद्धको खोपको सुरुवात भएका कारण सन् 2021मा तेलको मागमा वृद्धि हुने अनुमान गरिएको छ। सन् 2021मा कोभिडको प्रभाव कम हुनको साथै विश्वको वित्तीय अवस्था सन्तुलित रहेको र अन्य ठूला समस्या नरहेकोले तेलको माग चाँडै नै वृद्धि हुन सक्ने औद्योगिक सरसामग्री र ऊर्जाको अनुसन्धान गर्ने संस्थाका विशेषज्ञ पिटर मेकनलले बताउनु भएको छ। सन् 2020मा तेलको उत्पादन प्रतिदिन 9 करोड 42 लाख ब्यारेलमा झरेको थियो। सन् 2019मा तेलको उत्पादन प्रतिदिन 10 करोड ब्यारेल भन्दा बढी रहेको थियो। कोभिडको महामारीपछि सन् 2021मा तेलको उत्पादन र माग बढ्ने अनुमान गरिए तापनि प्रदूषण घटाउने र विद्युतीय सवारी साधनको उत्पादन र उपभोगमा विभिन्न राष्ट्रहरूले जोड दिन थालेकोले तेलको उत्पादन प्रतिदिन 10 करोड ब्यारेल भन्दा तलै रहने अनुमान अमेरिकी ऊर्जा सूचना केन्द्रका एकजना वरिष्ठ अधिकारीले बताउनु भएको छ। सन् 2020मा कोरोना महामारीका कारण भएको लकडाउन र औद्योगिक क्षेत्रमा परेको प्रभावले तेलको माग र आपूर्ति सन् 2019को दाँजोमा 9% झरेर प्रतिदिन 9 करोड 24 लाख ब्यारेलमा झरेको छ। तेलको मूल्य र मागमा आएको गिरावटले तेल रिफाइनरीहरूमा पनि प्रभाव परेको छ। रिफाइनरीहरूको कुल क्षमतामा 15 लाख ब्यारेल प्रतिदिन कटौती हुन पुगेको मोर्गान स्टानलीले जनाएको छ। विश्व तेल बजारमा तेलको माग र उत्पादन घट्न थालेका कारण एसिया र उत्तर अमेरिकाका कतिपय देश प्रशोधन केन्द्रहरूले क्षमता घटाएका छन् भने केही बन्द समेत भएका छन्। सन् 2021मा तेलको माग र उत्पादन केही बढ्ने निश्चित भए तापनि माग र मूल्यको स्थितिको आकलन गर्न कठिन भएको र बजार खासै रूपमा स्थिर हुन समय लाग्ने विश्लेषण गरिएको छ। तेलको मूल्य र मागको विषय प्रमुख तेल उत्पादक राष्ट्रहरूको संगठन ओपेक र अन्य प्रमुख तेल उत्पादक राष्ट्रहरूको गतिविधिमा पनि भर पर्ने जनाइएको छ। लगानीकर्ताहरू केही समय पर्ख र हेरकै अवस्थामा रहेका छन्। पर्सामा खुद्रा व्यापार गर्ने व्यापारीसँग वीरगञ्ज महानगरपालिकाले दोब्बर भाडा असुल्न थालेपछि व्यापारीहरू मारमा परेका छन्। लामो समयको बन्दाबन्दीको कारण ठूलो घाटा बेहोर्दै आएका खुद्रा व्यापारीहरूलाई नगर प्रहरीले समेत दुःख दिने गरेको व्यापारीहरूको आरोप छ। लामो समयदेखि वीरगञ्जको बीपी उद्यानको जग्गामा व्यापार गर्दै आएका खुद्रा व्यापारीसँग महानगरपालिका र नगर प्रहरीले अनावश्यक भाडा असुल्ने गरेको व्यापारीहरूको गुनासो छ। वीरगञ्ज महानगरपालिकाका कर सङ्कलन गर्ने व्यक्ति र ठेक्का लिएका सत्य कन्स्ट्रक्सनका व्यक्तिहरूलाई खुद्रा व्यापारीहरूले दैनिक 50 रुपियाँ दिँदै आएका छन्। दैनिक पैसा बुझाए पनि व्यापार गर्ने ठाउँमा नगर प्रहरीले दुःख दिने गरेको उनीहरूको गुनासो छ। नगर प्रहरीले बिना कुनै सूचना जारी नगरी सामानहरू नियन्त्रणमा लिन खोज्दा व्यापारी र प्रहरी बीच दैनिक जसो झडप समेत हुने गरेको छ। नगर प्रहरीको ज्यातीकै कारण व्यापारीहरूले केही दिन पसल बन्द राखेको बताएका छन्। नगर प्रहरीले घाटमा सामान नराखी बोरा ओछ्याएर सामान बेच्न दिने भएपछि पूर्ण व्यापार गर्न थालेको, तर फेरि नगर प्रहरीले केही सूचना नदी सामान नियन्त्रणमा लिन थालेको व्यापारीहरूको भनाइ छ। कालिलो आको अलग सामान पहिले दुकान ऊपर लागत तो चौकी पर खटिया पर सब लागत तो एपर न लगाओ बोरा बिछा के हे चीना से हे न लगाओ कह के एकरा बाइक ना जा ठीक बा। ई लोग तो 2 दिन दुकान ना लागल जो आके कह के दुकान लगाओ सब बोरा बिछा के देखी कहीं ऊपर लागल बा सब बोरा बिछा के दुकान लागल। आज एक बैग आके बिना कोनो बातचीत कइले बिना कुराकानी कइले सीधा आके लूटपीट मतलब
10-12 जना रखलो माल उठाओ रे गाड़ी में फेंक रे माल उठाओ रे गाड़ी में फेंक रे ई कौन बात है बात करे के चाहिए पहिला का प्रॉब्लम बा हमरा ना समझ में ओकर बाद लूटपीट करना तो सीधा आके लूटपीट स्टार्ट मेन बात का अपने के सिक लगा के कल खाट पर ना लगावेला हमनी अपने के दुकान लगैली ह आया के अपने के एक बगा के हमनी कहली ठीक बा दाई तू पहले बार लगावेला उतना पर लगैली ह तोले अपने के लाठी चार्ज क के आ पूरा माल करी 100-150 पीस लूट के लगेला त हमनी त ले लियो सब जगह और कथि कोनो अब बाहरी भी लोग लूट ले लेबा पूरा गाड़ी में से यहाँ बाट सब माल लिएर लग्नु भएछ यहाँबाट त पहिला 232 वटा पिस हामीहरु चाहियो त्यति लग्नु भएछ नपाए भने नगर प्रहरीबाट म पुरै पैसा वसुल गर्छु किन लग्नु भएछ किन लग्नु भएछ त्यसको पुरै छाडिदिनु डेली कहाँबाट पैसा आउँछ त 500 रुपैयाँ कमाउनु त्यसले 1000 रुपैयाँ दिनु नगर प्रहरीले पैसा खायो सरकारले किन त्यसले दिन्छ सरकारले किन यसलाई ठाउँ दिएछ गरिबहरुको कमाउनको लागि बीपी उद्यानको ठेक्का सत्य कन्स्ट्रक्सनले लिइसकेको र खुद्रा व्यापारीहरूलाई हटाउन आदेश आएको कारण नियन्त्रणमा लिई केही समयमा सामानहरू सम्बन्धित व्यक्तिको जिम्मा लगाइएको वीरगञ्ज महानगरपालिकाका नगर प्रहरीले जनाएको छ। पहिले यो ठेकेदारले ठेक्का लिएर काम गर्न लागेको छ त्यसलाई पार्क बीपी उत्थान पार्क बनाउन लागेको छ अनि ठेक्का दिइसकेको अवस्था छ अनि त्यहाँ काम गर्नलाई तल व्यापारीहरूले सामानहरू विभिन्न किसिमका सामानहरू राखेर काम गर्न अवरोध भयो भनेर त्यसपछि हामीलाई अफिसबाट त्यो सामान हटाइदिनु पर्यो भनेर अफिसबाट हटाइयो। त्यसपछि हामी त्यो ठाउँमा पुगेपछि सामान काम गर्ने अवरोध भएर छ काम यो अवरोध नगर्नुहोस् तपाईँहरू साइड राख्नुहोस् भनेर भन्दा उनीहरू विवाद गर्नलाई हामीले 2-4 वटा हालिदियो भने यिनीहरूले अलि पछाडि सार्छन् भन्ने उद्देश्यले उनीहरूलाई मर्का नहोस् अनि हाम्रो पनि काम नरोकियोस् भन्ने उद्देश्यले हामी 2-4-10 वटा झोला ल्याएर राखिदिएका थियौँ। आखिर त्यो झोला त हामीले ल्याएर फेरि दिइदिन्थ्यौँ तिनीहरूलाई। अब उहाँहरूले त्यसलाई उग्र रूप लिएर हामीमाथि नै आक्रमण गरेर ढुङ्गामुढा गर्न थाले। वीरगञ्ज महानगरपालिकाले बीपी उद्यानको जग्गा सत्य कन्स्ट्रक्सनलाई दिएपछि खुद्रा व्यापारीहरू दोबर भाडा तिर्न बाध्य भएका हुन्। बीपी उद्यानको जग्गामा अहिले 122 वटा पसल सञ्चालनमा रहेका छन्। पर्सा सहकर्मी नितेश कर्ण र क्यामेरामा ग्यासुमियाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। अनलाइन व्यापार व्यवस्थित बनाउने सरकारको तयारी, कानून अनुसार नगर्नेलाई 2 लाखसम्म जरिवाना। नेकपामा बैंक खाता विवाद, प्रचण्ड माधव समूहले बैंकको खाता रोका गर्दै कसलाई आधिकारिक मान्ने तनावमा बैंकर्स। विकास निर्माण, पर्यटन लगायतका क्षेत्रका कार्यक्रमहरू कार्यान्वयन गर्न नसकिएको पर्यटन मन्त्रीको स्वीकारोक्ति, पर्यटन क्षेत्रमा ठूलो क्षति निम्ति आएको भनाई। सम्झौता बमोजिमको कर पनि तिरेन भारतले, भ्याट बापतको 35 करोड रकम 3 वर्षदेखि बाँकी, सम्झौताको उल्लङ्घन। इलामको अन्तु डाँडापछि रोङ गाउँपालिकाका गुगल डाँडा सूर्योदयका लागि चर्चा कमाउँदै हिमाल पहाड तराईको दृश्यावलोकन गर्न सकिने। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फास्ट। नमस्ते।